एउटा गजेन्द्र नाम गरेको हात्ती, गज भनेको हात्तीलाई भन्छ, इन्द्र भनेको राजा, दसवटा हात्तीको बल अरे त्यसमा, अभिमान गर्छ मसँग यति बल छ भनेर। यो गजेन्द्र हात्तीको होइन, हामी जीवको स्वभाव हो। हामीले कतैबाट धन कमायौँ कि बल कमायौँ कि पद प्रतिष्ठा कमायौँ कि हामी आफूलाई कतिपय ठाउँमा अभिमान गर्न थालिहाल्छौँ, म जस्तो को छ भनेर। त गजेन्द्र हात्ती बलको घमण्ड गर्छ, म जस्तो को छ भनेर। एकपल्ट पानी पिउन गएको छ, गोईले खुट्टो समाएर तान्न लाग्यो। गजेन्द्रले आफूसँग गएका इष्टमित्र साथीभाइ छरछिमेक सबैलाई भन्यो, मलाई पानीमा डुबाउनु खोज्दैछ गोईले। सबैले गोईको सुनमा सुन मिलाएर बाहिर तान्न खोजे, सकेन। गजेन्द्रको इष्टमित्र छरछिमेकहरू जान लागे। गजेन्द्रले भने, कहाँ जाँदैछौ यस्तो अवस्थामा छोडेर, बताउन सकेनौ त डुबेको त हेरेर जाऊ। गजेन्द्रका साथीभाइहरूले भने, गोई बलियो रहेछ, तिमीलाई छोडेर हाम्रो खुट्टो समायो भने हामी डुब्छौँ, हामीलाई डुब्नु छैन, त्यही भएर हिँडेर। तर परिवारलाई आपत पर्दा अरूले छोडे पनि परिवारका सदस्यले साथ दिन्छन्। श्रीमती र छोराछोरीले बल गर्न लागे, एकछिनपछि छोराछोरी पनि बाटो लागे। गजेन्द्रले भन्यो, कहाँ जाँदैछौ यस्तो अवस्थामा, तिमीहरूको निम्ति कति रात सुतिन, कति झाक खाइन, कस्ता कस्ता कष्ट भयो नै, आज यस्तो अवस्थामा छोडेर कहाँ जाँदैछौ। गजेन्द्रका छोराछोरीहरूले पनि, पिताजी हजुरले संसार खुब हेरिसक्नु भयो। गजेन्द्रका छोराछोरीले छोडे, होइन त्यस्तो दिन आओस् त हामी पनि छोड्छौँ, हाम्राले पनि छोड्छन्, त्यस्तो दिन आओस् त। कथा त तपाईँ हाम्रो हो, आज गजेन्द्रलाई छोडेर हिँडे सबैले। अब श्रीमतीहरूले बल गर्दैछन्, श्रीमानलाई आपत पर्दा श्रीमतीले, श्रीमतीलाई आपत पर्दा श्रीमानले अलिक बल गर्छ। यो संसारको यही हो रीति। बुवा कृपया शान्ति बनाइदिनु न ल। त श्रीमानलाई आपत पर्दा श्रीमतीले, श्रीमतीलाई आपत पर्दा श्रीमानले अलिक बल गर्छ। अलिक बल गर्दा गर्दै पनि नसकेपछि श्रीमतीहरू पनि त्यहाँबाट हिँड्न लागे। गजेन्द्रले भन्यो, होइन श्रीमती हो, तिमीहरूसँग त सँगै मर्ने सँगै बाँच्ने भनेर अग्नि साक्षी राखेर प्रतिज्ञा गरेर विवाह गरेको, यस्तो अवस्थामा तिमीहरू छोडेर कहाँ जाँदैछौ भन्दा, गजेन्द्रका श्रीमतीहरूले भने, प्रतिज्ञा त गरेको मात्रै पो, सँगसँगै मर्न पो सक्छ र, त्यही भएर हामी त हिँडेको हिँडे। उपनिषद्ले भन्छ, न पत्नी प्रियो भवती आत्मनैव तु पत्नी प्रियो भवती, न पति प्रिय भवती आत्मनैव तु पति प्रिय भवती। उपनिषद्, यो संसारमा एउटाले अर्कोलाई जो माया गर्छ सबै आफ्नो आफ्नो स्वार्थको निम्ति माया गरेको। श्रीमानले श्रीमतीलाई जो माया गर्छ नि, त्यो श्रीमतीको लागि भनेर माया गरेको होइन, आत्मनैव तु भनेको आफ्नै स्वार्थको निम्ति माया गरेको। र न पति प्रिय भवती, श्रीमतीले पनि पतिलाई जो माया गर्छिन् त्यो पनि श्रीमानको लागि भनेर माया गरेको होइन, आत्मनैवत्व भनेको आफ्नै स्वार्थको निम्ति माया गरेको। जहाँसम्म स्वार्थ पुरा हुन्छ त्यहाँसम्म ठिकठाक, जहाँबाट स्वार्थ पुरा हुन छोड्छ नि खटपट सुरु, आजकल त अदालतसम्म पुगिहाल्छन् डिभोर्स भन्दै। हेर्नुहोस् हाम्रो यो डिभोर्सवाला संस्कृति हाम्रो होइन, हाम्रो शास्त्रमा डिभोर्सको कल्पनै छैन, त्यही भएर उल्लेख पनि छैन, पश्चिमी संस्कृति हो। हाम्रो त श्रीमान र श्रीमतीको सम्बन्ध भनेको त अग्नि साक्षी राखेर सात फेरा फेरेको अरे, सात फेरा फेरेको अग्निको भनेको के भने, एक जन्मको होइन, दुई जन्मको होइन, सात जन्मको लागि तिम्रो हाम्रो सम्बन्ध बनाएको। आमा र छोराको सात जन्म भन्ने कहीँ सुन्नु भएको छ? दुई जन्म भन्ने सुन्नु भएको छ? बाउ र छोराको दुई जन्म तिन जन्म सुन्नु भएको छ? तर श्रीमान र श्रीमतीको सम्बन्ध त कति जन्म गरे, त्यही भएर कति फेरा लाइन्छ बिहाको बेलामा? सात फेरा, एक होइन, चार होइन, छ होइन, सात फेरा लगाएर सात जन्म सँगसँगै व्यतीत गर्ने भनेर। एक ठाउँमा कथा सुनाएको थिएँ, ब्यासबाट उत्रेर कोठातिर जाँदै थिएँ, एकजनाले आएर भन्नुभयो, गुरुजी एक फेरा बिताउनु त गाह्रो भइसक्यो, सात फेरा गर्न सम्झाइदिनु भन्दै थियो। एक जन्म बिताउनु त गाह्रो भइसक्यो, सात जन्म सँगसँगै बस्ने कुरा नसम्झाइदिनु भन्नुहुन्थ्यो। अहिलेको परिस्थिति त्यस्तो छ। आज गजेन्द्रलाई छोडेर गए श्रीमतीहरूले पनि, गजेन्द्र आज एक्लै भयो, भगवान्सँग पुकारा गरे गजेन्द्रले, बडा दिव्य ढङ्गबाट गजेन्द्रले भगवान्सँग पुकारा गरेको छ। भगवान् यो भित्र र बाहिर सबै तरिकाबाट अन्धकारले ढाकिएको यो शरीरको रक्षा गर्नको निम्ति प्रभु हजुरसँग म प्रार्थना गरिरहेको छु,
मत जन्म जन्मांतर को जन्म मृत्यु को चक्र काट्न सकूँ त्यसको निम्ति हजुरसँग म प्रार्थना गर्दैछु भन्दै एउटा अन्तर हृदयबाट गजेन्द्रले भगवानको स्तुति गर्यो। ओम नमो भगवते तस्मै यतेत चिदात्मकम् पुरुषाया दिवेजाय परेशाय विधीमहि। गजेन्द्रको त्यो पुकारबाट भगवान प्रसन्न हुनुभयो, गजेन्द्रलाई बचाउनु भनेर आउनुभयो, गजेन्द्रको सुँड समाएर बाहिर तान्नुभयो, गजेन्द्रको खुट्टो मुखले च्यापी च्यापी गोई आयो बाहिर, भगवान्ले आफ्नो चक्रले गोईको उद्धार गर्नुभयो। अनि गजेन्द्रले हेरे भगवान आफ्नो अगाडि हुनुहुन्छ, के चढौँ, त्यही कमलको फुल खिलिरहेको थियो सरोवरमा, त्यही फुललाई तोडेर गजेन्द्रले भगवान प्रभुको चरणारविन्दमा कि नारायण अखिल गुरु भगवान नमस्ते भन्दै अर्पण गर्ने बित्तिकै भगवान्ले सर गजेन्द्रलाई छोइदिनु भएको थियो। गजेन्द्र हात्तीको रूप त्यागेर सुन्दर देहमा प्रकट भए। बोले लक्ष्मीनारायण भगवानको। भगवान्ले ग्राह र गजेन्द्र दुइटैलाई आफ्नो पार्षद बनाएर धाममा पठाउनु भयो। यो कथा सुदेव स्वामीले राजा परीक्षितलाई सुनाउनु भयो।